रेडियो नेपाल प्रस्तुत गर्दछ कार्यक्रम साहित्य संसार। नमस्कार, साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्छौ। कार्यक्रम संयोजक ललिजन रावलका साथमा रीता तिमल सिन्हा र म तारा प्रसाद वस्तीको तर्फबाट। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक बिहिबार बिहान यसै समयमा करिब आधा घण्टा प्रसारण हुन्छ। तपाईँले रेडियो नेपालको वेबसाइट अनलाइन रेडियो नेपाल .gov.np लगइन गरेर अनलाइनमा पनि साहित्य संसार कार्यक्रम प्रत्यक्ष सुन्न सक्नुहुन्छ। साथसाथै यो कार्यक्रम रेडियो नेपालको वेबसाइटमा गएर तपाईँको फुर्सदको समयमा जुनसुकै बेला सुन्न सक्नुहुन्छ। आजको साहित्य संसार कार्यक्रममा कवि श्रीहरि भुइँयालसँग संवाद गर्छौँ। इतिहासको पानाबाट स्तम्भमा कवि दुर्गा दाहालको मान्छेको स्वर शीर्षकको कविता, कथाकार तोसल दाहाल अल्पभाषीको अवशेष शीर्षकको लघु कथाको साथमा कविहरू बाबुराम न्यौपाने उत्स, रेजिना अपागाई र कमलराज केसीका कविताहरू सुन्नुहुनेछ। हामीलाई विश्वास छ कार्यक्रमको पुरै अवधि हामीलाई सुनेर साथ दिनुहुनेछ। इतिहासको पानाबाट कवि दुर्गा दाहालको कविता मान्छेको स्वर। स्वर त ढुङ्गाको पनि हुन्छ, कोइली जस्तै लोभ लाग्दो, मलाई मान्छेको स्वर नै किन मिठो लाग्छ। स्वर त ढुङ्गाको पनि हुन्छ, कोइली जस्तै लोभ लाग्दो, मलाई मान्छेको स्वर नै किन मिठो लाग्छ। मुर्दा घारीमा एक दिन पाषाणमाथि मैले आँखाहरूमा सलाम गरेँ, कसले बसालेछ बस्ती पनि मुटु छिड्ने, पाषाणभित्र अप्सरा देखेँ। स्वर त ढुङ्गाको पनि हुन्छ, कोइली जस्तै लोभ लाग्दो, मलाई मान्छेको स्वर नै किन मिठो लाग्छ। आफूलाई गुफामा खाँदेर छोड एकपटक, तिमी के छौ चुपचाप शून्य। आफूलाई गुफामा खाँदेर छोड एकपटक, तिमी के छौ चुपचाप शून्य। छोएर जाने स्पर्शलाई सोध, तिमी कति अग्ला छौ स्वर कस्तो छ। छोएर जाने स्पर्शलाई सोध, तिमी कति अग्ला छौ स्वर कस्तो छ। स्वर त ढुङ्गाको पनि हुन्छ, कोइली जस्तै लोभ लाग्दो, मलाई मान्छेको स्वर नै किन मिठो लाग्छ। स्वर त ढुङ्गाको पनि हुन्छ, कोइली जस्तै लोभ लाग्दो, मलाई मान्छेको स्वर नै किन मिठो लाग्छ। मलाई मान्छेको स्वर नै किन मिठो लाग्छ। कवि दुर्गा दाहालको मान्छेको स्वर शीर्षकको कविता वाचन गरेर सुनाउँदै हुनुहुन्थ्यो कार्यक्रमका संयोजक ललिजन रावल। अब साहित्यिक संवादको पालो। साहित्य संसार कार्यक्रममा आज हामी संवाद गर्दैछौँ कवि श्रीहरि भुइँयालसँग। कवि श्रीहरि भुइँयाल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कवि भुइँयालज्यू, यहाँलाई रेडियो नेपालको साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। कवि भुइँयालज्यू, साहित्य सिर्जनातर्फ कसरी आकर्षित हुनुभयो? तपाईँको बाल्यकालको पारिवारिक परिवेश र साहित्यिक रुचिका सम्बन्धमा थोरै सम्झना गरौँ न आजको यो संवादको सुरुवातमा। म सानो समयमा त्यस्तै 8-9 वर्षको छँदा मेरो दाई काठमाडौँमा पढ्दै हुनुहुन्थ्यो 9-10 कक्षामा। हजुर। त्यतिखेर यो हिउँदे बिदा हुन्थ्यो, पुषमाघमा जाडोको बिदा, मिन पचास भन्थ्यो त्यसलाई। त्यो बेला गाउँमा जानुभएको थियो घरमा। घरमा गएपछि भीमिनी तिवारीको कामो लुलुगो थियो भन्ने कविता, गुरुप्रसाद मैनालीको नासो, देवकोटाको यात्री, मुनामदन पढेर सुनाउनु भयो। अघिनामा आगो तापेर वरिपरि आगो ताप्दै बसिरहेको थियौँ। दाइले सुनाउँदै जानुभयो। सुनेपछि ती मार्मिक कविताहरू सुनेर चाहिँ हाम्रो परिवार सबै रोका थिए। म पनि कुवा कुवा रोएको थिएँ त्यो बेला। अनि म चाहिँ भर्खर भर्खर 3-4 कक्षामा पढ्दै थिएँ। त्यो सुनेपछि मलाई कता कता म भाव विहोल भएँ। राति त्यति साह्रो निन्द्र पनि लागेन तिनी कविता र तिनी दाइका त्यो व्याख्या विश्लेषण सुन्दा। अनि म पनि सक्छु त भनेर मैले प्रयास गर्दाखेरि कवितातिर आकर्षित भएँ र म 10 वर्षको हुँदादेखि नै कविता लेख्न सुरु गरेँ। त्यसरी मलाई प्रेरणा मिल्यो। 7 कक्षामा पढ्दा 14 वर्षको उमेरमा मेरो किसान कविता नामक कविता सङ्ग्रह नै प्रकाशित भयो। यसरी नै म साहित्यमा आकर्षित भएको हुँ। हजुर, यो कति सालको कुरा थियो?
सत्ताइस अट्ठाइस सालतिरको कुरा। हजुर, 27-28 सालमा नै यहाँले कविताको एउटा कृति प्रकाशन गरिसक्नु भएको थियो। कृति प्रकाशित हुँदा चाहिँ नि 29 साल थियो होइन? हजुर, लेख्न थालेको चाहिँ मैले 10 वर्षदेखि, त्यो बेला चाहिँ 29 सालमा चाहिँ म 14 वर्षको थिएँ। हजुर हजुर, तपाईँका कविताहरू जुन राष्ट्रिय रूपमा नै प्रकाशन हुने क्रमको सुरुवातका दिनलाई चाहिँ अहिले कसरी सम्झना गर्नुहुन्छ? अब के हुँदो रहेछ भने, यो साहित्य भन्ने कुरा लेख्न थालेपछि प्रकाशित हुनु, प्रसारण हुनु पनि साह्रै खुसीको कुरा हुँदो रहेछ कि सुरु सुरुमा। अब अहिले त यो अन्तर्वार्ताहरू पनि हरेक टिभी च्यानलहरूमा बार बार मैले दिँदै आएको छु, एफएमहरूमा दिएको छु, यही रेडियो नेपालमा पनि तपाईँहरूले लिइरहनु भएको छ, प्रस्तुताहरू फेरिँदाखेरि पनि मलाई छोड्नु भएको छैन, आज जसरी आज तपाईँले सम्झाउनु भयो त्यसको लागि म धेरै आभारी छु। त्यसै गरी मेरा कविताहरू जब प्रकाशित हुन थाले अनि त्यो भएपछि मलाई बढी खुसी लाग्यो कि म एकदम कृतकृत्य भएँ, अनि त्यसले गर्दा के भयो भने प्रोत्साहन मिल्दै गयो, अनि म लेख्दै पनि गएँ, पुरस्कृत र सम्मानित हुँदै गइयो, त्यसले गर्दा साह्रै म चाहिँ नि उल्लसित हर्षित हुँदै गएँ, निरन्तर मेरो चाहिँ लेखाइ अगाडि गयो र अहिले म चाहिँ नि जसरी मलाई विभिन्न सङ्घ संस्थाले सम्मान गरेका छन्, हरेक छन् दर्जन, अब 31 वटा त मेरो सम्मान पुगिसक्यो, अभिनन्दन सम्मान र पुरस्कार गरेर, र म अहिले एकदम हर्षित छु, सन्तुष्ट पनि छु र खुसी पनि छु। हजुर, यहाँ राष्ट्रिय रूपमा साहित्यमा स्थापित हुनुहुन्छ, साहित्यमा स्थापित हुनका लागि तपाईँले सङ्घर्ष पनि गर्नु पर्यो होला साहित्यिक रूपमा, ती सङ्घर्षका दिनहरूका बारेमा चाहिँ के भन्नुहुन्छ? अब यो के रहेछ भने, जीवन नै एउटा सङ्घर्ष हो भनिन्छ नि, जुन अग्रजले सिकाएको कुरा चाहिँ त्यो एउटा चाहिँ मूल मन्त्र रहेछ कि, चाहे त्यो राजनीतिक क्षेत्रमा होस्, साहित्यिक क्षेत्रमा होस्, धार्मिक क्षेत्रमा होस्, चाहे यो किसान क्षेत्र कृषि क्षेत्रमा होस्, जुनसुकै क्षेत्रमा एज ए होल भनौँ न, सङ्घर्ष नगरी अगाडि बढ्नु रहन्छ कि। प्रतिस्पर्धीहरूले कतिपयले चाहिँ नि केही नगर्दाखेरि पनि रिस गर्ने हुँदो रहेछ, अनि के भयो भने जसले फेरि उसको दाँजोमा पुग्न सकिँदैन त्यसले बढी रिस गर्दो रहेछ कि यो अगाडि गयो भन्दा, अनि त्यसरी खुट्टा तान्नेहरू पनि प्रशस्त भए। कतिपय सङ्घ संस्थामा साहित्यिक कार्यक्रममा बोलाएर मलाई कविता पाठ गर्न पनि दिइएन, त्यस्तो अवस्थाहरू पनि आयो। अब अहिले चाहिँ ती कुराहरू नगरौँ र अनि कतिपयले आलोचना पनि गर्दै गए, पुरस्कृत भएपछि मान्छेलाई डा हुनुपर्छ, मैले चाहिँ त्यस्तो कहिले पनि गरिनँ, र जसले मलाई चाहिँ त्यस्तो नराम्रो दृष्टिले हेऱ्यो तिनीहरूलाई पनि सुबुद्धि जागोस् भन्ने मैले चाहिँ भने, म कसैको विरोध पनि गर्दिनँ अहिलेसम्म र विरोध गर्न चाहँदा पनि चाहन्न, किनभने प्रतिभा भन्ने कुरा आफ्नो शक्ति आफ्नो चाहिँ नि सरस्वतीको वरदान स्वरूप प्रस्फुटित हुँदै जाने हो, जोसम्म प्रतिभा छैन त्यो पछि पर्छ, प्रतिभा हुने अगाडि जान्छ, त्यसमा मलाई रिस पनि छैन, कतिपय मभन्दा धेरै अगाडि छन् मैले किन रिस गर्ने, उनीहरूले प्रतिभा प्रदर्शन गर्दै गए, मेहनत गर्दै गए, सङ्घर्ष गर्दै गए, लेख्दै गए, अविश्रान्त गतिमा अगाडि बढे, अब उनले आफ्नो प्रतिभा देखाएर अगाडि जान्छन् भने मैले किन रिस गर्नु, म पनि यिनीहरू जतिको हुन सक्छु सक्दिनँ त भनेर म त्यतापट्टि लाग्नु चाहिँ बरु राम्रो हुन्छ, मैले चाहिँ त्यसरी हेर्दै आएँ र त्यसरी नै लेख्दै आएँ र यसरी नै म अगाडि बढ्दै गएको। हजुर, यहाँले 5 दशक लामो साहित्यिक यात्रा पार गरिसक्नु भएको छ, आफ्नो कविता लेखन यात्रालाई चाहिँ कसरी हेर्नु भएको छ त अहिले आएर? अब लेखन यात्रालाई त मैले कसरी हेरेको छु भने, अब त किसान कविता सङ्ग्रह एउटा कलिलो बच्चाले 7 कक्षा पढ्दा पढ्दै प्रकाशित गरेको चाहिँ कविता सङ्ग्रह हो। अब त्यसरी एउटा फुटकर कविताबाट सुरु भएको मान्छे पछि गएर खण्डकाव्यसम्म पुगेँ, अनि फेरि हाइकु पनि लेखेँ, मुक्तक पनि लेखेँ, लामा लामा कविताहरू पनि लेखेँ, फुटकर कविता हुँदै फेरि खण्डकाव्य हुँदै महाकाव्यको यात्रासम्म मैले पार गरेँ। हजुर, अब त्यसमा पनि आँसुको सङ्ग्राम महाकाव्य त म 21 वर्षको थिएँ प्रकाशित हुँदाखेरि, 36 सालमै प्रकाशित भएको थियो। हजुर, त्यो देखेर त्यस बेला धेरै चाहिँ त्यसले चाहिँ तल्का पनि मचायो, अब आफैले भन्न त त्यति राम्रो नहोला, धेरै मान्छेले भने तपाईँ 21 वर्षको मान्छेले महाकाव्य लेख्नुहुन्छ यार, यो कुन शक्तिले लेख्नुभयो पनि भने, किसान कविता सङ्ग्रह निस्कँदा त्यसै भन्दै थिए, 7 कक्षाको एउटा विद्यार्थी जो 14 वर्षको छ कविता सङ्ग्रह लिएर आउँछ, यसले त तलको मचाउला कि क्या हो भनेर मेरा टिचरहरू नै भन्थे, अनि अवसादमै माया गर्थे मलाई, यो चाहिँ अब यो एउटा प्रतिभावान व्यक्ति भनेर मलाई टिचरहरूले त्यसरी चाहिँ माया गर्दै जान्थे। 21 वर्षमा महाकाव्य नै प्रकाशित भयो, अनि 36 सालमा हो त्यो 21 वर्षको छँदा, अनि पछि गएर 64 साल सहितमा तन्नेरी प्रकाशनले मेरो कर्मयोगी देवकोटा भन्ने महाकाव्य चाहिँ प्रकाशित गर्यो, त्यो अलि बृहत नै छ, 500-600 पृष्ठको छ, त्यो लेखेँ, अनि पछि गएर अहिले यो 74 सालतिर आएर चाहिँ हामीले आरोहण भन्ने 13 जना मिलेर एउटा महाकाव्य लेख्यौँ, त्यसमा भुवन हरि सिग्देल, रामप्रसाद गेवाली, देवी नेपाल, ठाकुर शर्मा, राजेन्द्र सुवेदी, गोपीकृष्ण शर्मा, म अनि नारायण निरासी, रमेश शुभेच्छु, हामी भएर चाहिँ 13 जना मिलेर एउटा महाकाव्य लेख्यौँ आरोहण भन्थे, र त्यो प्रकाशित भयो, त्यो समय संयुक्त समेत गर्दाखेरि मेरो 3 महाकाव्य भए, अनि अहिले पछिल्लो चरणमा गएर भर्खर
यही वर्ष नै चाहिँ एउटा खण्डकाव्य त्रयोदश भन्ने चाहिँ शीर्षकमा एउटा खण्डकाव्य सङ्ग्रह निस्केको छ. त्यसमा हामी तेह्रैजना त्यो महाकाव्य लेख्नेहरूको एक एकवटा खण्डकाव्य पनि त्यसमा प्रकाशित छ. र त्यसरी नै म अगाडि बढ्दै गएँ. तिनवटा महाकाव्य, चारवटा खण्डकाव्य, अनि कविता सङ्ग्रह, कथा सङ्ग्रह, उपन्यास आदि इत्यादि गर्दा अब अहिले मेरो चाहिँ 19 कृति चाहिँ प्रकाशित भइसकेका छन् र त्योभन्दा बढी चाहिँ कृतिहरू अझ प्रकाशित हुनु बाँकी नै छन्. हजुर, यहाँको लेखन यात्राबाट यहाँ सन्तुष्ट हुनुहुन्छ? हजुर, म सन्तुष्ट छु. मैले जति गरेँ त्यसमा म सन्तुष्ट छु. र एउटै मात्रै अलिकति दुःखलाग्दो कुरा के हो भने सरकारी तौरबाट त्यति मूल्याङ्कन हुँदोरहेछ. म जस्ता, म मात्रै होइन, म जस्ता धेरै पछि परेका छन्. जस्तै अब यतिखेर तपाईँले सोधिहाल्नुभयो एकाडेमीको चाहिँ कुरा ल्याउँदाखेरि कतिपय प्रतिभाहरूले स्थान पाएका छैन, उचित प्रतिभाहरूले, र अनुचित प्रतिभाहरू त्यहाँ पुगेका छन् कि. अनि त्यसले गर्दाखेरि चाहिँ कता कता मलाई मात्र होइन अरूले पनि असन्तुष्टि व्यक्त गरेर देखेको छु मैले, र त्यसमा चाहिँ मलाई अलिकति दुःख लागेको छ. हजुर, अब हामी यो संवादलाई एकैछिन रोकेर यहाँको एउटा कविता सुनौ. म कविता सुनाउँछु. कविता देखेँ भन्ने यसको शीर्षक छ. म लय दिन्न, होइन पढेर मात्रै सुनाउँछु. यो चाहिँ अनुष्टुप छन्दमा लेखिएको कविता हो. हुन्छ कविज्यू. धरतीमा कविता देखे, देखे काव्य कलाकृति, दुब्लाको अङ्गमा देखे कविता मय आकृति, आँसुमा कविता देखे मुटुमा पनि बल्झिने, छाप्रोमा कुञ्जमा देखे कविता मात्र अल्झिने, दुखीको वस्त्रमा देखे बुढाको अनुहारमा, क्रोधीको क्रोधमा देखे सोझाको व्यवहारमा, कविता वक्षमा देखे कविता कवि मात्रमा, तडपेको घाउमा देखे वासन्ती वाक्यवाणमा, कविता पथमा देखे भाङ्रोभित्र निसासी, रोएको कविता देखे मार्गमा नै पसारी, पन्छीमा कविता देखे मिठो चिरबिर चालमा, कविता शीतमा देखे फुल साथै प्रभातमा, प्रेमीको प्रेममा देखे फुलेको पत्र फुलमा, जमिनदारहरू पोस्न लगेका कुतसुलमा, कारखाना भरि देखे कविता रक्त अङ्गको, सहन्छौ कविता रोजै अत्याचार जङ्गको, दुखीको बासमा देख्छु भारीमा पनि देख्छु म, भोकाको पेटमा देख्छु कविता अनि लेख्छु म, नगुम्छ कविता कति विद्रोह गर भन्छु म, अत्याचार सबैमा छ यही आह्वान गर्छु म, अत्याचार सबैमा छ यही आह्वान गर्छु म. यति मात्रै. हजुर, यहाँको सुन्दर कविता वाचनका लागि धन्यवाद व्यक्त गर्छौँ कवि श्री हरि फुँयालज्यू. यहाँको रुचिका बारेमा थोरै कुरा गरौँ. आफ्नो लेखनमा साहित्यका विभिन्न विधामध्ये कवितालाई नै किन जोड दिनुभयो? के भयो भने म अलि बढी चाहिँ संवेदनशील र अलि बढी नै भावुक छु के. हजुर, बढी नै भावुक छु. अनि के हुँदो रहेछ भनेदेखि जस्तै अब यी पाखा पोखराहरू हेर्दा, नदीनाला हेर्दा, सेता सेता हिमालहरू पङ्क्तिबद्ध भएर बसेका देख्दा, झरनाहरूको झन्कार देख्दा, चराचुरुङ्गीको चिरबिरीहरू देख्दा, कता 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 भाव्यवल हुन्छ. अब त्यसले साधारण मान्छेलाई त भाव्यवल बनाउँछ. अनि लेख्ने कला जस जो छ उ त्यस्तो व्यक्तिहरू जसको प्रतिभा छ ती मानिसहरू, म मात्रै होइन अरू पनि त्यसरी भावुक भएर नै कविता पूर्णी हो. अनि के हुन्छ भने कथा उपन्यास आदि गद्य लेखनमा बिचबिचमा काल्पनिक जलपहिरो लगाउँदै गइन्छ र त्यसमा चाहिँ जोड्दै लगिन्छ. तर कविता भनेको चाहिँ के हो भने त्यो भावनाको एक झोक्का हो कि, त्यो उद्वेलित भएर प्रस्फुटित हुन्छ. अनि प्रस्फुटित भएपछि कविताको रूपमा आउँछ. अनि के हुन्छ भने जब कवितामा बढी चाहिँ कलम चल्छ अनि त्यही विधामा चाहिँ बढी चलिन्छ. हुन त मेरा कथाहरू पनि साह्रै रुचाएका छन् पाठकहरूले, राम्रो लेख्नुहुन्छ भनेर. कविता र कथामा चाहिँ मलाई विशेष मान्छेले गर्छन्, तैपनि कथाभन्दा पनि म कवितामै बढी चाहिँ रुचि राख्दै गएँ. त्यसले गर्दा नै म हाइकोदेखि महाकाव्यसम्मको यात्रा पार गर्न पुगेँ. हजुर, यहाँले अघि भन्नुभएको थियो आफ्नो लेखनबाट सन्तुष्ट छु, कविता यात्राबाट सन्तुष्ट छु भन्नुभयो. आफ्ना कविताहरूलाई स्वयं आफैले मूल्याङ्कन गर्दा चाहिँ नेपाली कविताको सापेक्षतामा कस्ता पाउनुहुन्छ? के हुन्छ भने आफ्नो सन्तान अलिकति नराम्रो भए पनि बाबा आमालाई चाहिँ राम्रै लाग्छ कि, अरू जसुकै अनुभूति गरौँ.
कतिपय मेरा अग्रजहरूको दाँजोमा र पछिकै भाइहरूको पनि राम्रो राम्रो लेख्नेहरूको दाँजोमा पुग्न नसकेको होला म, त्यो म आफ्नो स्वीकार पनि गर्न सक्छु, तर साह्रै नराम्रो पनि म लेख्दिनँ। अनि त्यसले गर्दाखेरि के छ भने मेरा कविताहरू स्तरीय नै हुनुपर्छ भन्ने मलाई लाग्छ, किनभने विभिन्न समालोचकहरूले पनि राम्रो नै भनेर चाहिँ प्रशंसा गरेर लेखेका छन्, रुचिका साथ त्यसलाई व्याख्या विश्लेषण छ, प्रमाणिकता चाहिँ पेश गरेका छन् उनीहरूले दिइकन, उदाहरण दिइकन। त्यसले गर्दा म एउटा राम्रै कविता लेख्ने अलि सशक्त चाहिँ कविता लेख्ने प्रतिभा हुन् कि जस्तो मलाई लाग्छ। अब त्यो चाहिँ समालोचक र तपाईँहरू जस्ता साहित्यिक प्रस्तोताहरू र साहित्यका पाठकहरूले अझ बढी मूल्याङ्कन गर्नु राम्रो हुन्छ, र यो प्रश्न अझ मलाई भन्दा पनि मेरा पाठक र समालोचकहरूलाई सुन्न अझ सान्दर्भिक होला जस्तो मलाई लाग्छ। हजुर, एकदम। कविज्यू, हामी यो साहित्यिक संवादको रेडियो नेपालको साहित्य संसार कार्यक्रममा छौँ। कार्यक्रमको हामी यो संवादको करिब करिब अन्तमा आइपुगेका छौँ। अन्तमा म यहाँसँग एउटा अर्को जिज्ञासा, 5 दशक लामो कविता यात्रामा हुनुहुन्छ यहाँ, नेपाली कविताको कुरा गर्दा अहिले चाहिँ निकै समृद्ध भइसकेको छ, यस सन्दर्भमा हिजो आज लेखिँदै गरेको नेपाली कविताहरूलाई चाहिँ कसरी लिनु भएको छ अरूका कविताहरूलाई? एउटा कस्तो युग आयो भने छन्द कविता लेख्नेहरूले गद्य कवितालाई कविता होइन भन्ने, अनि गद्य कविता लेख्नेहरूले छन्द कवितालाई कविता होइन भन्ने युग पनि आयो। त्यो एउटा निराशाजनक युग हो कि कुनै समय, हजुर कुनै समय होइन। अनि त्यो बेला चाहिँ के हो भने छन्द कविहरू पनि अलिकति सुस्ताए जस्ता पनि भए, त्यो चाहिँ 17 सालदेखि यताको चाहिँ घटनामा लिन सकिन्छ त्यसलाई। हजुर। अनि अहिले अब फेरि 10-8 वर्ष जति यता गएर फेरि छन्द कविताको चाहिँ पुनर्जागरण युग सुरु भएको छ हेर्नुहोस्। हजुर। अनि त्यो बेला जुन त्यो गद्य कविताले जसरी छन्द कविता होइन भने त्यो पनि एउटा चाहिँ भूल थियो, गद्य कवितालाई कविता होइन भने छन्द बाबीहरूले भन्नु पनि त्यो एउटा भूल थियो। जहाँ चाहिँ कवितात्मक तत्त्व हुन्छ, काव्यात्मकता हुन्छ, त्यो काव्यात्मकता भयो भने गद्य कवितामा पनि राम्रा कविता बन्छन्। हजुर। त्यसमा हामीले उदाहरण दिनुपर्दा हरिभक्त कटुवालका कविता, भूपी शेरचनका कविता, क्षेत्र प्रताप अधिकारीका कविता, अब जति पनि छन् यी सशक्त कविता, ती गद्य कविता पनि त कविता नै हुन् नि, कसरी काव्यात्मकता चाहिँ नि एकदम ओतप्रोत भएर प्रकट भएका छन् नि, त्यसो भएको हुनाले ती पनि कविता हुन्। र छन्दमा लेख्दैमा पनि कविता नहुने होइन, त्यसमा पनि बिम्ब अलङ्कार प्रतीकहरू आउनु पर्यो, काव्यात्मकता समाटम हुनु पर्यो, अनि कविता बन्छ। र अहिले छन्द कविता यस्तो छ कि ससाना भाइ बहिनीहरू पनि छन्दमा लेख्न थालेका छन्, र एकदम चाहिँ स्कुल कलेजमा पढ्ने पनि छन्दमा लेख्न थालेका छन्। यस्तो छन्दमा अहिले चाहिँ बढी अभिवृद्धि हुँदै गएको छ यो छन्द लेखन, त्यो एउटा खुसीको कुरा हो। र म के भन्न चाहन्छु भने छन्दमा लेखे पनि गद्यमा लेखे पनि त्यसमा काव्यात्मकता होस्, कविता तत्त्व ओतप्रोत भएर रहोस्, अनि मात्र कविता बन्छ। त्यसकारण चाहिँ अब अहिले यो दुवै, कोही त सबै त म भन्दिनँ, कोही गद्य कविताका नाममा एउटा आफ्नो भावना मात्रै पोखेका हुन्छन्, आफ्नो कुरा एउटा राखेका हुन्छन्, कविता भएको हुँदैन। हजुर। कतै कतै छन्द कवितामा पनि त्यस्ता छन्, तर अधिकांश लेख्ने जति चाहिँ नि लेखक सशक्त प्रतिभा छन् तिनले त गद्यमा लेखे पनि साह्रै राम्रो लेखेका छन्, पद्यमा लेखे पनि साह्रै राम्रो लेखेका छन्। त्यसो भएको हुनाले यो दुवै दृष्टिले हेर्दाखेरि नेपाली साहित्य चाहिँ अहिले हराभरा छ, विश्व साहित्यको दाँजोमा कुममा कु जोडेर हिँडे जस्तो मलाई लाग्छ, मैले यही अनुभूति गरेको छु। हस् कविज्यू, आजलाई समय यति रह्यो, रेडियो नेपालको साहित्य संसार कार्यक्रममा कुराकानी गर्ने समय दिनुभयो कवि श्री हरि भुइँयालज्यू। कार्यक्रम मार्फत आफ्ना साहित्यिक धारणाहरू व्यक्त गरिदिनुभयो, आफ्नो एउटा कविता पनि वाचन गरेर सुनाउनु भयो। समय र संवादका लागि रेडियो नेपाल साहित्य संसार कार्यक्रमको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्छौँ। हस्, अब यहाँले पनि मलाई आफ्नो साहित्य सम्बन्धी विचार राख्न दिनुभयो, मलाई सम्झनु भयो, मेरा कृतिहरू पनि पाठकमा मेरो आफ्नै चाहिँ स्वरमा सुनाउने मैले मौका पाएँ, यो चाहिँ एउटा राम्रो अवसर दिनुभएकोमा धन्यवाद दिन्छु, र प्राविधिक साथीहरूलाई पनि र तपाईँको टिमलाई नै र सम्पूर्ण रेडियो नेपाल परिवारलाई मेरो तर्फबाट पनि हार्दिक धन्यवाद। रेडियो नेपालबाट यहाँहरू साहित्य संसार कार्यक्रम सुन्दै हुनुहुन्छ, कवि श्री हरि भुइँयालसँग संवाद गर्दै थियौँ हामी। अब एउटा लघु कथा सुनाउँदैछौँ, कथाको शीर्षक अवशेष, कथाकार हुनुहुन्छ तोसल दाहाल अल्पवासी। एउटा नोकर मालिकको छेउमा आएर मालिकको घरभन्दा माथिबाट पानी बग्न थालेको कुरा जाहेरी गर्दछ। मालिकले त्यसरी बग्दै जाने पानीलाई घरभन्दा माथितिरै ठुनेर उतै रोकी घरलाई ओभानो राख्ने आदेश दिन्छन्। पानीलाई बाँध बाँधेर थुनिन्छ, ओह्रालो बग्ने पानीको स्वतन्त्रता हरण हुन्छ।
पानीलाई रोक्दा रोक्दै अन्त्यमा त्यो विशाल ताल बन्दछ। ताल मुनि रहेको मालिकको घर धरापमा पर्दछ। अझै मालिक पानीलाई बगाउन चाहँदैनन्। बिस्तारै त्यो पानीमा जीवहरूको विकास हुँदै जान्छ। अन्तत त्यहाँ सर्प जस्ता विषालु विषालु जीवहरू पनि विकास हुन पुग्छ। मालिकको दमनको सिलसिला झनझन बढ्छ। पोखरीका निरीह प्राणीहरू समेत दमनमा परेपछि सम्पूर्ण जीवहरू एक हुन्छन्। भ्यागुता, माछा, सर्प आदि सबै जीवहरू बीच सम्झौता हुन्छ। अन्तत ती सम्पूर्ण प्राणीहरूले मालिकको महलमा आक्रमण गरी मालिकको सम्पूर्ण अस्तित्व नै सखा पार्छन्। कालान्तरमा मालिकले बाँधेको बाँध पनि फुट्दछ र जबरजस्ती जमाएको पानीले मालिकको घर जग्गा सबै बगाउँछ। मालिकको भूत, वर्तमान र भविष्य सबै नष्ट हुन्छ। त्यसपछि यदि मालिकको केही अवशेष बाँकी छ भने त्यो अवशेष नै यो कथा हो। कथाकार तोसल दाहाल अल्पभाषीले लेख्नु भएको अवशेष शीर्षकको लघु कथा वाचन गरेर सुनाउँदै हुनुहुन्थ्यो सहकर्मी रीता तिमल सिन्हा। अब केही कविताहरू सुनाउँछौ। सर्वप्रथम कवि बाबुराम न्यौपाने उत्सको कविता। कविताको शीर्षक दिव्य आनन्द। तालको शान्त किनार तातो सकाल आकुल र बेचैन मन म प्रकृतिको मनोरम काखमा टालिँदै गर्दा कसमा देवदूत चन्द्र भेटवाल। तालको शान्त किनार तातो सकाल आकुल र बेचैन मन म प्रकृतिको मनोरम काखमा टालिँदै गर्दा कसमा देवदूत चन्द्र भेटवाल। मैले विनम्रतापूर्वक जिज्ञासा राखे मैले विनम्रतापूर्वक जिज्ञासा राखे आनन्द के हो देवदूत मुसुक्क मुस्कुराउँदै आँखा चिम्म गर्न लगाए। शान्त मुद्रामा मुरली बजाउन सुरु गरे म मुरलीको मधुर धुनको जादुई स्वरमा पूर्ण रूपमा विलय भए। म मुरलीको मधुर धुनको जादुई स्वरमा पूर्ण रूपमा विलय भए। मलाई अलौकिक आनन्द मिल्यो। अद्भुत सङ्गीतको कर्णप्रिय आवाज मेरो हृदयमा गुन्जना मेरो मनको चरम सञ्चलता परम शून्यमा समाधिस हुन पुग्यो। मलाई अलौकिक आनन्द मिल्यो। अद्भुत सङ्गीतको कर्णप्रिय आवाज मेरो हृदयमा गुन्जना मेरो मनको चरम सञ्चलता परम शून्यमा समाधिस हुन पुग्यो। जब मैले आँखा खोले देवदूत त्यहाँ थिएनन्। आश्चर्य आनन्दको लयमा समाहित हुन मेरो अन्तर चेतनामा दिव्य अनुभूतिको दीप्त प्रकाश तप्त बलिरहेको थियो। आश्चर्य आनन्दको लयमा समाहित हुन मेरो अन्तर चेतनामा दिव्य अनुभूतिको दीप्त प्रकाश तप्त बलिरहेको थियो। धन्यवाद। दिव्यानन्द शीर्षकको आफ्नो कविता वाचन गर्दै हुनुहुन्थ्यो कवि बाबुराम न्यौपाने उत्स। अब कवि रेजिना अपागाईको कविता। कविताको शीर्षक रहेको छ परदेशीको अठोट। यो गद्यमा छ, कविता सुरु गर्छु। प्रियाको मङ्गलसूत्र भितो राखेर हरियो राहा धानी किने। प्रियाको मङ्गलसूत्र भितो राखेर हरियो राहा धानी किने अनि अगाडिको ठुलो झोला बोकेर जहाजमा उडे सँगै उडेका हुन् मेरा सारा खुसीहरू। लाग्थ्यो लाग्थ्यो सात समुद्र पारी त पैसा फल्ने बोट छ होला, तर यहाँ न पैसा फल्ने बोट रहेछ न त खुसी किन्ने पसल नै। कृत्रिम हावाले प्राण बचाएर त्योदै गर्दा बोतलको नमिठो पानी देब्रे छाती चसक्क दुखेर यी आँखाबाट नबर्सेको कहाँ हो र आँसुको भल। सपना चाहिँ मिठो लाग्छ देउराली भन्ज्याङमा बसेर ऐसे लु र काफल खाँदै सुस्ताएको। कोशी, कर्णाली र महाकालीमा पौडी खेल्दै चिसो पानी पिएको अनि टिपेर वनको एक ठुङ्गा फुल तिम्रो चुल्ठो सजाएर त्यो चन्द्र बदनमा मुस्कान भरेको। म विदेशी ढोकामा सुरक्षाकर्मी भएर उभिरहँदा मेरै देशको माटो छिमेकीले मिच्यो रे, तिमी पनि त असुरक्षित हौली गिद्धे नजरबाट। मैले समयमै पैसा पठाउन नसक्दा बाँचिनन् रे मेरी रोगी बुढी आमा। मलाई अब छिट्टै नेपाल फर्किनु छ प्यारी प्यारी, मलाई अब छिट्टै नेपाल फर्किनु छ। भन पैसा लिएर फर्क्यौ कि प्राण, मलाई दुष्ट छिमेकीबाट बचाएर नेपाल आमाका अङ्ग अङ्ग मेरो देशको सुरक्षाका लागि तैनात हुनु छ। पोखेर आफ्नै माटोमा रगत र पसिना हराभरा बनाउनु छ जमिन। प्राकृतिक सुन्दरता र हिमालयको मेरो देश, मलाई बन्नु छ चिसो हिमालको ताटो मुटु अनि चिनारी दिनु छ वीर नेपालीको अनि चिनारी दिनु छ वीर नेपालीको। हस्, धन्यवाद।
परदेशीको अठोट शीर्षकको आफ्नो कविता वाचन गर्दै हुनुहुन्थ्यो कवि रेजिना अपागाई। अब आजको लागि साहित्य संसार कार्यक्रमको अन्तिम सामग्री कवि कमलराज केसीको कविता। मैले वाचन गर्न गइरहेको कविता रहेको छ प्रश्न आफैसँग। सङ्गीन समयको बैशाखी टेकेर प्लेटोको युटोपिया खोज्दै हिँडेको एक कोलम्बसमा अचानक आइपुग्छु टेकुको खरिबोट थियो जहाँ देखेर असरल सहित सपनाका व्यवहारिसेल आशहरू घरिघरि दिग्भ्रमित हुन्छु र प्रश्न गर्छु आफैसँग के म जिउँदा मान्छेहरूको देशमा त छु। निकै भो हेरोडोटसको लालटिन बोकेर पछ्याउँदै बुद्धका पदचापहरू मान्छेहरूको जङ्गलमा मान्छे खोज्दै हिँडेको कुन समुद्रमा अस्ताए होलान् युग चेतनाले जर्माएका राता ताराहरू कुन टोर्नाडोमा लपेटिए होलान् जुगै बदलले राजनेताका बुलन्द नाराहरू बेखितीले गिर खेलिरहेको यो क्रूर समय घोडाको ताप मुन्तिर छेत विच्छेद आमाको छातीमाथि आयातित मालाले पुरिएको मेरो महान नायक भने सत्ताको अश्लील हाँसो हाँसिरहेछ। मलाई शङ्का छ यतिखेर आफ्नै सामर्थ्यमाथि कतै निरङ्कुशताको विरुद्धमा उठेको मुठी लुलो त थिएन रिमालकी आमाले देखेको सपना झुठो त थिएन। धन्यवाद। प्रश्न आफैसँग शीर्षकको आफ्नो कविता वाचन गर्दै हुनुहुन्थ्यो कवि कमलराज केसी। आदरणीय श्रोताहरू, आज साहित्य संसार कार्यक्रममा इतिहासको पानाबाट स्तम्भमा कवि दुर्गा दाहालको मान्छेको स्वर शीर्षकको कविता वाचन गरेर सुनायौँ। कवि श्रीहरि फुँयालसँगको साहित्यिक संवाद, तोसल दाहाल अल्पभाषीको अवशेष शीर्षकको लघुकथा र कविहरू बाबुराम न्यौपाने उत्स, रेजिना अपागाई र कमलराज केसीका कविताहरू सुनायौँ। कार्यक्रम कस्तो भयो? यहाँहरूको सुझाव, सल्लाह र प्रतिक्रिया हाम्रो इमेल sahityasansar.radionepal@gmail.com पठाउनुहुन यहाँहरूमा अनुरोध गर्छौँ। साहित्य संसार कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण श्रोताप्रति आभार व्यक्त गर्छौँ। साहित्य संसार कार्यक्रमका अरू श्रृङ्खला सुन्न चाहनुहुन्छ भने रेडियो नेपालको वेबसाइट onlineradionepal.gov.np लगइन गर्नुहोस्। प्रसारण भइसकेका कार्यक्रमहरू तपाईँको फुर्सदको समयमा जुनसुकै बेला सुन्न सक्नुहुनेछ। यो जानकारीसँगै अब आजको लागि साहित्य संसार कार्यक्रमबाट संयोजक ललिजन रावल र सहकर्मी रिता तिमल सिन्हाको साथमा म तारा प्रसाद ओस्ती यहाँहरूसँग बिदा माग्छु। अर्को हप्ता फेरि भेटौँला। नमस्कार।